Drone Kando in Gundu. स्क्रिनबाट पनि देखिन्छ अहिले देखाइदिन्छु ब्याटरीले उडाएको तर मजा आउँछ है तर म लास्ट गाड फाड हुने रहेछ क्या किनकि त जम्बल हुन्छस् के ब्रो त्यो उता लेफ्टतिर जानु ठिक छ एङ्गल चेन्ज गरे हो र होइन नि है ठिक छ केही हुँदैन बलियो छ ड्रोन खै कहाँ छ ड्रोन ड्रोनमा डोरी अड्केको अवस्था यहाँ भित्रबाट छिराएर यहाँनिर डोरी थियो त्यहाँ अड्किदिएर ड्रोन त फुत्तै बाहिर क्या स्मुथ एक्जिट भइदिएर यार भुइँमा नठोकेर सिधै बाहिर गइदिएर यसो भयो यहाँ भयो उतै पहाडबाट सिधै बाहिर गइदिएर टेक वान अब प्र्याक्टिस सट हाम्रो बेन सटको लागि स्टन्ट गर्दैछ ब्रोले खोला छ होइन यहाँ चाहिँ अनि त्यतिको त हुनै पर्यो नि पऱ्यो नि त
केटा हो के भइरहेछ यहाँ केटा हो हामी अब प्रोफेसनल ड्रोन पाइलट्स भइसक्यो यहाँ एडी आइसक्यो होइन मैले बिहान उडाएर आइसकेँ अब We're shooting Park and Wash by Homa. BTS है BTS यो चाहिँ क्र्याकी कन्टेन्ट Already? को पाइलट दाइले नि कल गर होइन अनि उनीलाई नि कल गर है ल गयो ल जे दाइ गयो पानी पानी सलिड उता नगए तार ड्रोनको संसार यत्रो सानो छ यार ड्रोन यत्रो सानो ड्रोनले मजा आउने कि उडाउनु ज्युस एडीको ड्रोन यो चाहिँ एयर 65 अहिले उडाउने हो अब यो भित्र मोड कस्तो सफ्ट छ यो हो त्यस्तो लाग्यो तपाईँको साह्रो लाग्छ त्यो उ गर्न मिल्छ नि ट्युन गर्न मिल्छ मैले ट्युन गरेँ मेरो पुरानो भएर सफ्ट भएर अति सफ्ट छ यो हाम्रो अगाडिबाट ल्याउनु न त आक्रमण कपाल पनि हाल्यो च्याप्प समात दिइरहेको कपाल राखिदिन्छु ल यसको ब्याट्री चाहिँ तान्दिनु यो चाहिँ जेदाईको ड्रोन हो यो कार्बन फाइबर टाइनी वुड लियो यो चाहिँ सन्जीमा हो अमेरिकाबाट आएको मान्छे अब दुईजनाले सँगै उडाउने रे होइन जेदाई यहाँ छ एडी यहाँ छ ड्रोन यहाँ छ एकैछिन मलाई एकैछिन टाइम लाग्छ